धन्यवाद कार्यक्रम सञ्चालक नवीन सर। खैरेनी नगरपालिकाका हामी जनप्रतिनिधिहरूको आधा कार्यकालको सन्दर्भमा गरिएको यो पत्रकार सम्मेलनमा उपस्थित उपप्रमुखज्यू, प्रशासक प्रमुखज्यू, 13वटै वडाका वडाध्यक्षज्यूहरू, खेलकुद विकास समितिका कार्यपालिका सदस्यज्यूहरू, खेलकुद विकास समितिका अध्यक्षज्यू, पत्रकार महासङ्घ जिल्ला शाखाका सचिवज्यू, सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, शाखा प्रमुखज्यूहरू, जनप्रतिनिधि साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम खैरेनी नगरपालिकाले प्रारम्भदेखि अहिलेसम्म आधा कार्यकालसम्म एकताका साथ, हार्दिकताका साथ भ्रष्टाचारलाई शून्य सहनशीलतामा झारेर जुन विभिन्न भौतिक पूर्वाधारदेखि पूर्वात्मक कार्यक्रमहरू गरेको छ, यस सन्दर्भमा उपप्रमुखज्यू, वडाध्यक्ष एवं कार्यपालिका सदस्यज्यूहरू, प्रशासक प्रमुखज्यू, शाखा प्रमुखज्यू लगायत पत्रकार मित्रहरू तथा खैरेनीवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैलाई विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर खैरेनी नगरपालिकामा यो 2.5 वर्षको आधा समयको कार्यकालमा तटबन्धनका कामहरू, फोहोर व्यवस्थापन सन्दर्भमा अस्पतालका 1 नम्बर, 2 नम्बर, 10 नम्बर र नगर अस्पतालको भवनको सन्दर्भ, आसपाल पिच, नाला, अपाङ्ग मैत्री बाटोको सन्दर्भ, बाआमा स्वास्थ्य कार्यक्रम लगायत बिमाका कार्यक्रमका सन्दर्भ, शिक्षक मिलान, पाठ्यपुस्तक प्रकाशन, 6 to 6 र गृह कार्य कक्षा, अनिवार्य तथा निःशुल्क शिक्षा, विषयगत भोलिन्टियर टिचरका सन्दर्भ, बिउ पुँजी उद्यमशीलता, कम्तीमा 20वटा उद्योग नगरपालिकाले बिउ पुँजी दिएर सुरु गर्ने भन्ने योजना र खेलकुदको आमूल परिवर्तन समिति लगायत रेफ्रीको ट्रेनिङदेखि 14 वर्ष मुनिका युवाहरूलाई ट्रेनिङ दिनेदेखि लिएर भलिबल, ब्याडमिन्टन, टेबल टेनिस लगायतका विभिन्न विधाहरूमा खेल सुरु गरिएको विषयवस्तु र दलित र पछाडि परेको समुदाय चामे डाँडा लगायत सिङ्गापुर डाँडा, मुसर बस्ती र गौवा जस्ता ठाउँहरूमा ढलान लगायतका भौतिक पूर्वाधारले गरेका कामहरू र QR कोड मार्फतबाट भुक्तानी दिने विषयवस्तु र वडामा सेवा विस्तार गरिएका सन्दर्भहरू महत्त्वपूर्ण छन् र वृक्षारोपणका सन्दर्भ पनि महत्त्वपूर्ण छन्। म पत्रकार आदरणीय मित्रज्यूहरूलाई केही हाम्रा कार्यकालमा अहिलेसम्म गरेका कार्यक्रमका सन्दर्भमा केही विषयवस्तुहरू शाखा वाइज बुदागत रूपमा जानकारी गराउन चाहन्छु र यसपछि यहाँहरूले आफूलाई लागेका र समय सन्दर्भका विषयवस्तुहरूमा नगर प्रमुख मसँग, उपप्रमुखज्यूसँग, प्रशासक प्रमुखज्यूसँग, सुशासन सम्बन्धी र वडाध्यक्षज्यूहरूसँग पनि यहाँहरूले प्रश्नहरू अथवा जिज्ञासाहरू लिन सक्नुहुनेछ। म सर्वप्रथम खैरेनी नगरपालिकाले युवा खेलकुद तथा शिक्षा शाखातर्फ गरेका उपलब्धिहरूको सन्दर्भमा केही कुरा राख्न गइरहेको छु। नम्बर 1, शैक्षिक उपलब्धिमा आधारित शिक्षक प्रोत्साहन कार्यक्रम बमोजिम शैक्षिक सत्र 2080 को वार्षिक परीक्षामा कक्षागत र विषयगत नतिजाको आधारमा उच्चतम GPA प्राप्त गर्ने शिक्षकलाई नगद पुरस्कार सहित प्रोत्साहन गरिएको। नम्बर 2, कक्षा 8 र कक्षा 10 मा अध्ययन विद्यार्थीहरूलाई 6 to 6 कार्यक्रम सञ्चालन गरिएको। नगरभित्रमा रहेका विपन्न परिवारका बालबालिकालाई 28 स्थानमा गृह कार्य कक्षा सञ्चालन गरिएको। नगर खेलकुद विकास समिति गठन र सञ्चालन सम्बन्धी कार्यविधि 2079 निर्माण भई विभिन्न खेलकुद सम्बन्धी क्रियाकलापहरूलाई गतिशील बनाइएको। नगरभित्र नगर फुटबल सङ्घ, नगर भलिबल सङ्घ, नगर एथलेटिक्स सङ्घ, नगर ताइक्वान्डो सङ्घ, नगर ब्याडमिन्टन सङ्घ गठन गरिएको। 10+2 कक्षामा विज्ञान विषय अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि निःशुल्क रूपमा नै खैरेनी माध्यमिक विद्यालयमा 10+2 कक्षामा विज्ञापन सङ्काय सञ्चालन गरिएको। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन गरिएको। प्रावि, निमावि र मावि तहका शिक्षकहरूको सरुवा गरिएको। युवा स्वयंसेवक शिक्षक व्यवस्थापन गरिएको। मावि र निमावि तहमा विषयगत र प्रावि तहमा समेत 58 जना युवा स्वयंसेवक शिक्षक खटाइएको। प्रावि तहको युवा स्वयंसेवक शिक्षकको मासिक पारिश्रमिक 10,000 बाट वृद्धि गरी 15,000 कायम गरिएको र निमावि तहको युवा स्वयंसेवक शिक्षकको मासिक पारिश्रमिक 15,000 बाट वृद्धि गरी 20,000 कायम गरिएको र मावि तहको युवा स्वयंसेवक शिक्षकको मासिक पारिश्रमिक 25,000 कायम गरिएको। यस नगरपालिकाभित्रका 25वटा सामुदायिक विद्यालयहरूमा प्रधानाध्यापक छनौट तथा नियुक्ति प्रक्रिया सम्पन्न गरिएको। स्नातक तहसम्मको अध्ययन गर्न शैक्षिक सत्र 2080-81 बाट उच्च शिक्षा छात्रवृत्तिको व्यवस्था गरिएको। अनिवार्य तथा निःशुल्क शिक्षा लागू भएको खैरेनी नगरपालिकामा 2081 असार 11 गते मङ्गलबार घोषणा गरिएको छ।
स्थानीय पाठ्यपुस्तकमा आधारित कक्षा 4 देखि 8 सम्मलाई स्थानीय पाठ्यपुस्तक लेखन कार्य सम्पन्न भई पाठ्यपुस्तक छपाईको चरणमा रहेको छ। श्री राष्ट्रिय आदर्श विद्यालयहरू बस्यौली, कुनाघारी, बैरनी, मगनी, मजुवाई भवन निर्माण भएको र श्री माध्यमिक विद्यालय गवईमा भवन निर्माण भएको छ। नगरपालिकाको आन्तरिक स्रोतबाट विद्यालय, मठ, मन्दिर, गुम्बा, चर्च लगायत स्थानको लागि भौतिक पूर्वाधार निर्माण र संरचना सुधार गरिएको छ। कठार माध्यमिक विद्यालयमा, जनजीवन माध्यमिक विद्यालय र राष्ट्रिय आदर्श विद्यालय पटियानीमा विद्यालय बस व्यवस्थापन गरिएको छ। माध्यमिक तथा निम्न माध्यमिक तहका विद्यालयहरूमा आइसिटी र विज्ञान प्रयोगशाला तथा पुस्तकालय व्यवस्थापन गरिएको छ। अतिरिक्त कक्षा र गृहकारी कक्षा सञ्चालन सम्बन्धी कार्यविधि 2080 निर्माण भएको। उच्च शिक्षा छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2079 निर्माण भएको। नगर खेलकुद विकास समिति गठन र सञ्चालन सम्बन्धी कार्यविधि 2079 निर्माण भएको। शिक्षक दरबन्दी मिलान सौरा प्रधानाध्यापक नियुक्ति कार्यविधि 2079 निर्माण भएको। शैक्षिक उपलब्धिमा आधारित शैक्षिक प्रोत्साहन कार्यक्रम 10 to 4 इनिसिएटिभ प्रोग्राम कार्यान्वयन कार्यविधि 2080 निर्माण भएको। प्रधानाध्यापकहरूको बैठकबाट सामुदायिक विद्यालयमा जनकको शिक्षा सामग्री केन्द्रको पाठ्यपुस्तक लागू गर्ने गरी निर्णय गरिएको। भौतिक पूर्वाधारतर्फ खरेनी चोकदेखि वडा नम्बर 12 को सडकमा ढलसहितको नाला निर्माण गरिएको। साइराक चोकबाट कुम्रोसम्म सडक नाला निर्माण गरिएको। खरेनी 1 ज्यामिरेको दुवैतर्फ बाटो नाला निर्माण। चैनपुर चोकदेखि उत्तरतर्फ पुलदेखि विन्ध्यवासिनी चोक हुँदै शिवलानी जाने बाटो। वडा नम्बर 8 मगनी चोकदेखि उत्तर खैरेनी तिरको वडा कार्यालय जाने बाटो ढलपेटी सहितको सडक निर्माण र सिमलटाँडी चोक उत्तर दक्षिण दुवैतर्फ सडक निर्माण। खैरेनी 2 सिङ्गापुर डाँडा च्यामी डाँडा बस्तीहरूमा सडक ढलान विस्तार गरिएको। पर्सा चोक लालटिन बजार सुल्ताना हुँदै ढुङ्ग्रे खोला पुलसम्म जाने सडक शान्ति बजार कठार जाने बाटो नाला निर्माण कार्य। वडा नम्बर 8 मगनी गाउँदेखि उद्योग सङ्घ हुँदै लदरी खोला जाने ठुलो घोल तटबन्धन तथा आरसी सिवाल निर्माण कार्य। 24 कोटी चोकबाट उनानटोल हुँदै पटेनीसम्म र वडा नम्बर 5 नयाँ पुल हुँदै गवई जाने बाटो निर्माण सहित सडक निर्माण। पुरानो पर्सा 16 तारा क्लबदेखि नारायण नगरपालिका चोक हुँदै खैरेनी चोकसम्म सुविधा सम्पन्न बाटोको निर्माण कार्य। यस चालु आर्थिक वर्षमा कठार बजारमा उच्चस्तरीय सडक वडा नम्बर 4 शिवलाय चोकदेखि वडा कार्यालयसम्म र गर्जाघरदेखि विन्ध्यवासिनी टोलसम्म बैरिङ तथा उनुनटोल गोडसोर सिद्धिपुर सडक र सिसानी कुम्रोज गवई सडक विस्तारको योजना सुरुवाती चरणमा रहेको छ। चालुको आर्थिक वर्षमा खैरेनी 6 र 8 मा रहेको बुढी राप्तीमा ब्यारेजसहित मोटर सञ्चालनको योजना, पानी सम्बन्धी खेलहरू सहितको बाल उद्यान, कबड हल र चैनपुर चोकमा नगरपालिकाको स्वागत द्वार निर्माणको योजनाहरू टेन्डर प्रक्रियामा रहेका छन्। विभिन्न वडाहरूमा खुला व्यायामशालाको निर्माण गरिएको र सबै वडालाई यसमा विस्तार गरिनेछ। कोभिड-19 को महामारीमा पीडितहरूलाई सङ्घीय सरकारको सहयोगमा 80 लाखदेखि 50,000 नगद हस्तान्तरण गरिएको छ। टाइफाइड खोप, दादुरा, रुबेला खोप, आइपिभी खोप जस्ता खोप अभियानहरू सञ्चालन गरिएका छन्। चैनपुर स्वास्थ्य चौकी तथा कठार स्वास्थ्य चौकीको भवन निर्माण भई ल्याब समेत विस्तार गरिएको छ भने आदर्श स्वास्थ्य केन्द्र वडा नम्बर 1 को भवन निर्माण गरी सेवा सञ्चालन गरिएको छ। पाठेघर, मुखको क्यान्सर तथा अन्य सर्ने नसर्ने रोगका शिविरहरू सञ्चालन गरिएका छन्। एचआइभी बिरामीलाई मासिक उपचार 10 जनालाई खर्च प्रदान हुँदै आएको छ। नगरपालिकाको आफ्नै एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्याएको छ। यसै अवधिमा खैरेनी नगर अस्पतालको सञ्चालन कार्यविधि निर्माण भई समिति निर्माण भएको, जग्गा थप गरिएको, फार्मेसी तथा ल्याबको मापदण्ड पुरा गरी 2079 पुस 12 को निर्णयबाट नगरपालिकाको स्वीकृति लिएको छ र सङ्गठन संरचना स्वीकृति भई 4 जना मेडिकल अधिकृतको पदपूर्ति गरिएको छ। नगर अस्पतालको भवन निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। नगर अस्पतालमा रहेको बेरुजु सम्परीक्षण गरिएको छ। बिमा तथा अन्य नियमित सेवा मार्फत अस्पताल आत्मनिर्भरमा सञ्चालन हुने अवस्था सिर्जना भएको छ। नगर अस्पतालमा भिडियो एक्सरे तथा अत्याधुनिक ल्याब सेवा विस्तार गरिएको छ। बायामा स्वास्थ्य कार्यक्रम मार्फत नगरवासी ज्येष्ठ नागरिकलाई घर घरमा नै गई नियमित स्वास्थ्य जाँचको उपचार उपलब्ध गरिएको छ। विपन्न नागरिकलाई स्वास्थ्य बिमामा अनुदानको व्यवस्था गरिएको छ। माध्यमिक तह सञ्चालन भएका सबै विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्था गरिएको छ। इलाका प्रहरी कार्यालय खैरेनीसँगको समन्वयमा बनाइएको लागु औषध दुर्व्यसन नियन्त्रण कार्यक्रमको वृत्तचित्र नेपाल प्रहरीले नै अपनत्व गर्ने गरी हस्तान्तरण गरिएको छ। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइएका क्यान्सर रोगी र मृत्युदण्ड पक्षाघात भएकाहरूका लागि मासिक रु 5,000 प्रदान हुँदै आएको छ।
मृगौला परीक्षण स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। उपमेयरसँग गर्भवती तथा सुत्केरी स्याहार कार्यक्रमलाई थप सुविधासहित सुरुवात गरिएको छ। क्षयरोग निर्माण गर्न विशेष कार्यक्रम सञ्चालन गरिएको छ। घातक रोगहरूको उपचारको लागि विभिन्न नागरिक सिफारिसलाई निरन्तरता दिएको छ। डायलिसिस गर्ने बिरामीहरूका लागि यातायात खर्चको व्यवस्था गरिएको छ। नगरपालिका वातावरण विपद तथा फोहोर मैला व्यवस्थापनतर्फ नगरपालिका क्षेत्रभित्र बग्ने खोलाहरूलाई कटान हुने अवस्था अत्याधिक रहेकाले खोला कटानलाई नियन्त्रण गर्नका लागि तटबन्ध तथा विभिन्न खोलाहरूको बहाव खोल्ने लगायतका कार्यहरू गरेका छन्, जसमा राष्ट्रिय योजना आयोग, भारतीय दूतावास, आन्तरिक स्रोत समेतबाट गरी बुढी राप्ती, चतरा खोला, कैर खोला, ढुङ्ग्रे खोला, पटेनी खोला, बोटेघाट र उच्च स्तरीय तटबन्धन राप्ती खोलाको ड्याकमा स्पर निर्माण गरिएको छ। नगरपालिका क्षेत्रभित्र बग्ने खोलाहरूबाट हुन सक्ने कटानमा ध्यानमा राखी 13वटा वडाहरूमा मागको आधारमा ह्युम पाइप राखी पानीको बहावलाई सहज बनाउने कार्य गरिएको छ। खैरेनी नगरपालिकाको अगुवाई र एनडीआरसी नेपालको प्राविधिक सहयोगमा खैरेनी नगरपालिकाको स्थानीय विपद तथा जलवायु उत्थानशील योजना, विपद पूर्व तयारी तथा प्रतिकार योजनाको निर्माण कार्य सम्पन्न भएको छ। खैरेनी नगरपालिकाको अगुवाई र युथ इनोभेसन ल्याब संस्थाको प्राविधिक सहयोगमा नगरपालिकाभित्रका विपद जोखिम पहिचान र नङसाङ्कन र जोखिम विश्लेषण सहितको विपद सूचना व्यवस्था प्रणाली विपद पोर्टलको निर्माण कार्य सम्पन्न भएको छ। नगरपालिका क्षेत्रभित्रको सम्पूर्ण टोल विकास संस्थाहरू, अध्यक्षज्यूहरू, निर्माण व्यवसायीहरूलाई भूकम्प प्रतिरोधात्मक भवन निर्माण सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। नगरपालिका क्षेत्रभित्र हुने विपदको घटनाको 80% कारक जलवायु परिवर्तन नै भएकाले खैरेनी नगरपालिकाको नवनिर्वाचित वडा सदस्यहरूलाई जलवायु परिवर्तन सम्बन्धी अन्तर्क्रिया कार्य सम्पन्न भएको छ। खैरेनी नगरपालिकाको अगुवाई र मेड नेपालको प्राविधिक सहयोगमा विशेष गरी बाढी र आगलागीबाट प्रतिकार तयारीको लागि समुदायमा विपद प्रतिकार तथा कृत्रिम अभ्यास तालिम सञ्चालन भएको छ। खैरेनी नगरपालिकाको नवनिर्वाचित वडा सदस्यहरूलाई विपद व्यवस्थापन तथा पूर्व सूचना प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। खैरेनी नगरपालिकाको 13वटा वडा कार्यालय तथा नगरभित्रका स्वास्थ्य चौकीमा तत्काल आगलागी नियन्त्रणको लागि प्रेसर टाइपको मल्टिपर्पोज अग्नि नियन्त्रण उपकरण रिफिलिङ तथा जडान कार्य सम्पन्न गरिएको छ। खैरेनी नगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन शाखाको अगुवाईमा आगलागी नियन्त्रणको लागि वडा नम्बर 3 को उनानटोल र वडा नम्बर 9 को डाँडा गाउँमा फायर ब्रिगेड पोइन्टको जडान कार्य सम्पन्न भइसकेको छ। खैरेनी नगरपालिका 6 र 8 मा रहेको बुढी राप्ती खोलामा तटबन्धनलाई खोला सौन्दर्य तथा हरियाली पर्यटनमा जोड्ने गरी वृक्षरोपण सहितको तटबन्धन गर्ने कार्य भएको छ। आगलागी नियन्त्रणको लागि सेवा प्रदान गरिएको बारुण यन्त्र सञ्चालन र व्यवस्थापनमा नागरिकको सहज पहुँचमा कार्यलाई थप प्रभावकारी बनाइएको छ। नगरपालिका क्षेत्रभित्र हुने विपदजन्य घटनालाई सक्दो छिटो न्यूनीकरण गर्नका लागि लोकल इमर्जेन्सी अपरेसन सेन्टर एलईओसी थप प्रभावीकरण बनाइएको छ। वातावरण तथा विपद व्यवस्थापनका लागि आवश्यक निर्देशिका बनाई वातावरण तथा विपद व्यवस्थापन कोषलाई थप व्यवस्थित गरी परिचालन गरिएको छ। लदरी, पम्फा, ढुङ्ग्रे, पटियानी, च्यात्रा लगायतका खोलामा जम्मा 700 मिटर तटबन्ध निर्माण गर्ने कार्य सम्पन्न भएको छ भने बोटेघाट तथा लदरी, पम्फा, ढुङ्ग्रे, पटियानी, च्यात्रा खोलाको अन्य स्थानहरूमा समेत तटबन्धका कार्यहरू भइरहेका छन्। पशुपन्छी तथा मत्स्य विकासतर्फ मत्स्य मिसन कार्यक्रम अन्तर्गत मत्स्य क्षेत्र विस्तारको लागि यान्त्रिकरण, पानी तान्ने मोटर 4 थान, समर्सियल पम्प 1 थान, एरिएटर 3 थान, स्यालो बोरिङ 4 सेट, महाजाल 1 थान वितरण तथा मत्स्य पोखरी सुधार, पोखरी मर्मत 12 बिघामा सम्पन्न भएको छ। पशुपालन क्षेत्र विस्तारको लागि गाई पकेट तथा भैँसी प्रजनन कार्यक्रम अन्तर्गत दुधालु पशु गाई 11वटा र भैँसी 15वटा वितरण भई प्रविधिसहित मैत्री पशुपालन तथा अभिमुखीकरण गरिएको तथा व्यावसायिक फर्म विस्तारको लागि गाई भैँसीको 41वटा गोठ सुधार कार्यक्रम सम्पन्न भएको छ। चिलिङ सेन्टर स्थापना कार्यक्रम अन्तर्गत 2वटा दुग्ध उसासलाई दुध ढुवानी साधन हस्तान्तरण, 4वटा दुग्ध संस्थालाई मिल्क पम्प स्टिल मोटर वितरण, 3वटा दुग्ध सहकारी संस्थालाई चिलिङ भ्याट संरचना सुधार तथा 5वटा दुग्ध उत्पादक सरकारी संस्था लिमिटेडलाई अनुदान काउ लिफ्ट वितरण गरिएको छ। पकेट क्षेत्र विस्तारको लागि 260वटा स्थानीय हाँसको चल्ला र कृषकको आयोजन तथा बङ्गुर पालन क्षेत्र हबको रूपमा विकास गर्नको लागि बङ्गुरका पाटापाटी वितरण 80वटा पाटापाटी वितरण 2, 3 र 4 नम्बर वडामा गरिएको छ। प्रविधि मैत्र पशुपालन गर्नका लागि पशुपालक फार्महरूलाई चाप कटर 8 थान र ब्रस कटर 5 थान वितरण गरिएको छ। उत्पादनको लागत कम गर्न तथा घाँसमा आधारित पशुपालन गर्नको लागि जै वर्षे घाँस
टी सेन्टी बाजरा सुडान 12 वर्षे घाँस सुपर नेपियर वितरण गरिएको छ। बाख्राको नस्ल सुधारको लागि उन्नत जातको बोयर बोका 16वटा, जमुनापारी बोका 4वटा वितरण गरिएको छ। पशुपालक कृषक र व्यावसायिक फर्मलाई अनुदानमा 462वटा काउम्याट र 100वटा टिपिङ कप वितरण गरिएको छ। विपन्न समुदायको आयोजनको लागि खरी बाख्रा 25वटा तथा पाडी 10वटा वितरण गरिएको छ। पशु रोग निदानको लागि थुनेलोको लागि CMT कल्चर तथा भिडियो एक्सरे सहितको प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। पशुहरूमा देखिने महामारी रोग खोरेद, PPR र रेबिज LSSD विरुद्धको खोप कार्य नियमित रूपमा सञ्चालन गरिएको छ। पशु स्वास्थ्य सुधार तथा बाँझोपन वितरणका लागि शिविर सञ्चालन गरिएको छ। उद्योग व्यवसाय तथा उद्यम विकासतर्फ स्तरोन्नति ब्युटी पार्लर सिप विकास तालिम सञ्चालन गरी 4वटा ब्युटी पार्लर व्यवसाय सुरु गरिएको छ, जसमा 29 जना सहभागीहरूलाई स्वरोजगारको सिर्जना भएको छ। खैरेनी नगरपालिका वडा नम्बर 7 मा 11 जना सहभागीहरूले ढाका बुनाई तालिम लिई व्यवसाय विस्तार गर्नुभएको छ। खैरेनी नगरपालिका वडा नम्बर 5 मा 11 जना सहभागीहरूले चप्पल बनाउने तालिम लिई सामी व्यवसाय सञ्चालन गर्नुभएको छ। च्याउ खेती तालिम वडा नम्बर 2 र 13 मा च्याउ खेती व्यावसायिक रूपमा सञ्चालन भएको छ। हाउस वायरिङ सिप तालिम विकास तालिम पश्चात व्यवसाय सुरु गरिएको छ। 26 जनाको सहभागीहरूले सिलाइ कटाइ सिप विकास आधारभूत तालिम लिई स्तरोन्नति लिन तयार भएको छ। ड्रागन फ्रुट सिप विकास तालिम लिई 5 जना सहभागीहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ। बिउ पुँजी कार्यक्रम अन्तर्गत खैरेनी नगरपालिका वार्ड नम्बर 8 मा सरफ साबुन बनाउने तालिम पश्चात फरक क्षमता भएका व्यक्तिहरूको सरफ साबुन बनाउने व्यवसाय सञ्चालनमा आएको छ। मार्बल टाइल बनाउने तालिम सम्पन्न भई स्वरोजगारमा युवाहरू लागिसकेका छन् र विभिन्न सङ्घ संस्थाको सहयोगमा दराई होमस्टेको स्तरोन्नति गरिएको छ। खैरेनी नगरपालिका वडा नम्बर 4 मा मगर होमस्टे व्यवसाय समझौता गरी कार्यान्वयन अगाडि बढिएको छ। यस अवधिमा 547वटा व्यवसायहरू दर्ता भई हालसम्म कायम रहेको व्यवसायमा 5824वटा रहेका छन्। महिलाको नाममा दर्ता हुने व्यवसायलाई दर्तामा 50% छुटको व्यवस्था गरिएको छ भने पुराना तर नगरपालिकामा दर्ता हुन बाँकी व्यवसायहरूलाई जरिवानामा निश्चित छुटको व्यवस्था गरिएको छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै प्रभावकारी र नियमित रूपमा बजार अनुगमन गरिएको छ। कृषि विकास तथा सहकारी शाखातर्फ किसान तपाईँलाई के चाहिन्छ अन्तर्गत सिँचाइ कार्यक्रममा 203 बोरिङ, 24 मोटर, 26 पाइप, 13 कुलो मर्मत योजना सम्पन्न, जसबाट करिब 518 बिघा जग्गा 345 हेक्टर नयाँ जमिनलाई वर्षभरि सिँचाइ पुगेको छ। IPM कृषक पाठशाला सञ्चालन भई 8वटा 16 हप्ते IPM सिकाइ कार्यक्रम सम्पन्न, 207 जना सहभागी विषादीको समुचित प्रयोग र स्वस्थकर कृषि उपजको उत्पादन हुने गरेको छ। कृषि चुन 75% अनुदानमा वितरण गरिएको छ, जसबाट जमिनमा भएको अम्लीयपन निर्मूल भई उत्पादनमा वृद्धि भएको छ। वर्षे फलफुल बिरुवा वितरण 80% अनुदानमा 6803 वर्षे फलफुल बिरुवा वितरण भएको, जसबाट फलफुल उत्पादन वृद्धि हुनुका साथै नगर हराभरा देखिएको छ। नयाँ प्रविधिमा आधारित मेसिनरी औजार उपकरण वितरण कार्यक्रममा 75% अनुदानमा 7 लाभ गरेलाई रिपर, मिनी टिलर, पावर टिलर, मकै छडाउने मेसिन, तोरी आयल फिल्टर, तोरी क्लिनिङ हल्लर वितरण भएको, जसबाट उत्पादकत्वमा वृद्धि, उत्पादनमा कमी आउनुको, उत्पादन लागतमा कमी आउनुको साथै नगरमा कृषि आधुनिकीकरणतर्फ उन्मुख भएको छ। 41 जना मौरी किसानको उपस्थितिमा मौरी विज्ञ, खाद्य निरीक्षक, मह खरिदकर्ता र विदेश मह निर्यातकर्ताका बीचमा एक दिने अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको छ। 30 जना व्यावसायिक मौरी पालन गर्ने कृषकलाई कृषककै माग बमोजिम 50% अनुदानमा 2023 थान मह भण्डारणका लागि प्रयोग हुने प्लास्टिकको बाल्टिन वितरण गरिएको छ, जसबाट उत्पादन भएको तर बिक्री हुन नसकेको महले बजार पाउने सम्भावना बढेको र किसान आफैले बजार विश्लेषण गरी बजार रणनीति बनाउन प्रयास गर्ने उत्प्रेरणा हासिल भएको छ। 766 जनाले नगरपालिकाको प्रयोगशालाबाट 134 जनाकोले माटो परीक्षण शिविरबाट र माटो परीक्षण गरेर किसानको माटोको लागि आवश्यक तत्त्वको परीक्षण पश्चात उचित खाद्य तत्त्वको प्रयोग गरी उत्पादनमा वृद्धि हासिल भएको छ। खाद्यान्न बालीको उन्नत बिउ उपयोगमा अनुदान कार्यक्रमबाट चैते धानमा 53,000 केजी बिउ 14,772 जनालाई र वर्षे धानमा 14,463 केजी बिउ 471 जनालाई वितरण, जसबाट खैरेनी नगरकै लागि सिफारिस जात किसानले खेती गर्न पाउनुको साथै
धानको मूल्यमा एकरूपता आएको छ। मकैमा प्रति केजी 5 रुपियाँ उत्पादन अनुदान वितरण, जसले गर्दा किसानले आगामी वर्ष पनि हाइब्रिड मकै उत्पादन गर्न उत्प्रेरणा पाएको र नगरभित्रका दाना उद्योगलाई समेत नगरभित्रबाट नै मकै आपूर्तिमा सहज भएको छ। वडा नम्बर 1, 2, 3, 4, 5 मा 4624 जना किसान सूचित गरिएको र सङ्घीय, प्रदेश र स्थानीय सरकारलाई किसानको वस्तुगत तथ्याङ्क उपलब्ध भएको छ। 2000 आर्थिक वर्ष 78-79 मा स्थापना भएको मौरी पकेट विकास कार्यक्रमको निरन्तरताबाट खैरेनी 10 मा 450 थान घार, टोपी, दराज, फिल्टर, पन्जा र 250 केजी आधार चक्का वितरण, जसमा 3200 केजी थप मह उत्पादन हुने 5 मौरी फर्म लाभान्वित भएका छ। नयाँ तरकारी बाली पकेट विकास कार्यक्रम सञ्चालन गरिएको, जसमा 549 थान प्लास्टिक मल्चिङ रोल, नर्सरी ट्रे, ब्याट्री स्पेयर सामग्री र 5000 केजीको कोकोपिट वितरण गरी 92 किसान लाभान्वित, जसबाट तरकारी उत्पादन वृद्धि भएको र किसानको उत्पादन लागत कम भएको र साना किसान व्यावसायिक कृषितर्फ आकर्षित भएको छ। कृषि उपजको प्रवर्धन कार्यक्रम धान बाली अन्तर्गत उत्पादन र प्रशोधन कार्यक्रम खैरेनी 10 मा लागू गरिएको छ। कृषि योग्य जमिन नभएका कृषि पेसा गर्न चाहने विपन्न भूमिहीन किसानलाई जग्गा भाडा अनुदानको कार्यक्रम मार्फत 31 जना भूमिहीन विपन्न किसानलाई प्रति कट्ठा 2000 को दरले जग्गा भाडा बापतको रकम अनुदान दिएको छ। मेयर कृषि कार्यक्रम अन्तर्गत साझेदारी फर्म मार्फत च्याउ खेती प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको छ। प्याज खेती प्रोत्साहन कार्यक्रम अन्तर्गत प्याज खेती गर्ने किसानलाई प्रति कट्ठा 3000 रुपियाँ अनुदान 14 मेट्रिक टन प्याज उत्पादन भएको छ। वडा 1 कृषि सहकारी कार्यक्रम अन्तर्गत 5 वटा कृषि सहकारीलाई 5 थान पावर स्पेयर, 2 थान अर्थ अगर, 7 थान सिडर, 42 थान स्पेयर ट्याङ्की, 2 थान मिनी टिलर, 3 थान बिडर र 5 थान डिजिटल काँटा वितरण गरिएको छ। कृषि परामर्श कृषकको बाली अवलोकन कार्यक्रम अन्तर्गत 127 जना किसानको खेतमै पुगेर 146 जना किसानको शाखाको प्लान्ट क्लिनिक प्रयोगशालाबाट रोग किरा निदान गरेर 622 जना किसानलाई सामाजिक सञ्जाल, फोन सम्पर्क र भौतिक रूपमै कृषि शाखाबाट प्राविधिक परामर्श सेवा प्रदान गरिएको र 11 वटा प्राविधिक भिडियो सामग्री र 16 वटा प्राविधिक पर्चा तयार गरी सामाजिक सञ्जाल मार्फत प्रकाशन गरिएको छ। ब्याट्री स्पेयर 50% अनुदानमा वितरण कार्यक्रम मार्फत 693 किसान लाभान्वित भएको छ। राजस्व सूचना तथा प्रविधि विकासतर्फ राजस्व प्रणालीलाई सेवाग्राही मैत्री बनाउन अनलाइनको माध्यमबाट संसारको जुन कुनै कुनाबाट पनि नगरपालिकाको कर तिर्न सक्ने व्यवस्था गरिएको छ। यसै अवधिभित्र भुक्तानीको गर्न कनेक्ट आइपिएस र खल्ती साथै डाइनामिक क्युआर कोडको सेवा थप गरिएको छ। वडा कार्यालय स्थायी कर्मचारीको व्यवस्थापन गरी राजस्व सङ्कलन वडा कार्यालयबाट नै गर्ने गरी व्यवस्था गरिएको छ। नगरपालिकाको सम्पूर्ण सेवालाई सूचना प्रविधिमा आधारित बनाउन प्रयास भएको छ र कार्यपालिकाका सबै निर्णयहरू र हरेक महिनाको मासिक खर्च नगरपालिकाको वेबसाइटमा सार्वजनिक गरिएको छ। नगरपालिकाका गतिविधिलाई नियमित तथा रूपमा फेसबुक तथा युट्युबमा जस्ता सामाजिक सञ्जालमा अद्यावधि गरिएको छ। सार्वजनिक खरिदलाई खुल्ला र प्रतिस्पर्धा बनाउन सिलबन्दी दरभाउ पत्रबाट खरिद गर्ने वस्तु तथा सेवा समेत विद्युतीय खरिद प्रणालीबाट खरिद गर्ने गरी व्यवस्था गरिएको छ। नगरपालिका वडा अन्तर्गत विभिन्न स्थानहरूमा राखेका सीसीटीभी सर्भेलेन्स र सफ्टवेयर हार्डवेयर सिस्टमहरूको नियमित नियमन तथा अनुगमन साथै आवश्यक स्थानहरूमा थप सीसीटीभी जडान पनि गरिएको छ। घर नक्सा व्यवस्थापनका लागि अनलाइन इपिपिएस सफ्टवेयर निर्माण गरी लागू गरिएको छ र कृषि तथा पशु व्यवस्थापनको लागि अनलाइन इन्टरनल कन्ट्रोल सिस्टम सफ्टवेयर निर्माण र सञ्चालन गरिएको छ। नगरपालिका क्षेत्रभित्र विगतमा निर्माण गरिएका सम्पूर्ण विकास निर्माण सामाजिक आर्थिक क्षेत्रमा भएका गतिविधिहरू प्रसारण गर्नका लागि लिड डिस्प्ले खरिद गरी नियमित रूपमा 24 कुडी चोकमा भिडियो डकुमेन्ट्रीहरू प्रसारण गरिएको छ। भवन तथा आवासतर्फ यस समय अवधिमा 103 वटा नयाँ घर नक्सा पासका लागि निवेदन भई 111 वटा नयाँ घर सम्पन्न भइसकेका छ। घर नक्सा अभिलेखीकरणका लागि 661 वटा निवेदन पेश भएको छ। 446 वटा अभिलेखीकरण सम्पन्न भइसकेका छन् भने 4 वटा भवन यथास्थितिकरण भइरहेको र 320 वटा घरहरूको कच्ची घर प्रमाणित गरिएको छ। भवन निर्माण सम्बन्धी कार्यविधि 2080 निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। आन्तरिक लेखा परीक्षण शाखा अन्तर्गत भएका कार्यहरू आन्तरिक लेखा परीक्षण शाखा स्थापना गरी कार्य सुरु गरिएको छ। बेरुजु असुल गर्नुपर्ने व्यक्ति सङ्घ संस्थालाई पत्राचार गरी
ताकता गरिएको छ। हालसम्म बेरोजु रु 37,90,137 असुल पर भएको छ। यस अवधिमा बेरोजु रकम रु 5,27,00,000 सम्परीक्षण गरिएको छ। वडा कार्यालयहरूको आन्तरिक लेखा परीक्षणमा असुल पर गर्नुपर्ने रु 70,000 मध्ये 30,000 असुल पर भएको र बाँकी रकम असुलीको क्रममा रहेको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा सामाजिक सुरक्षा भत्तालाई EFT मार्फत सोझै लाभग्राहीको ब्याङ्क खातामा जाने व्यवस्था गरिएको छ। साथै व्यक्तिगत घटना दर्ता सम्बन्धी अमुखीकरण कार्यक्रम मार्फत समयमा नै व्यक्तिगत घटना दर्ता गराउने कार्य विभिन्न माध्यमबाट गरिएको छ। सुशासन तथा संस्थागत विकासतर्फ खैरेनी नगरपालिकाको कार्यालय, वडा कार्यालयहरू र नगर अस्पताल सहित स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापन गरिएको छ। वडा नम्बर 5, वडा नम्बर 7 को भवन निर्माण कार्य सम्पन्न भई सेवा प्रवास आफ्नै कार्यालयबाट सुचारू भएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासतर्फ खैरेनी नगरपालिकाको सम्पूर्ण लगत सङ्कलन कार्य सम्पन्न भइसकेको छ र ऐलानी जग्गा नाप जाँच कार्य वडा नम्बर 1, 11, 12 र 13 मा सम्पन्न भइसकेको छ। न्यायिक समितितर्फ मेलमिलाप सम्बन्धी आधारभूत तालिम 48 घण्टे सम्पन्न। तालिमबाट 28 जना तालिम प्राप्त मेलमिलापकर्ताहरू उत्पादन। हालसम्म 13वटै वडा मेलमिलाप केन्द्रमा तालिम प्राप्त 78 जना सूचीकृत मेलमिलापकर्ताहरू स्थानीय विवाद समाधानकामा सहभागी। समुदायको स्थानीय तहमै न्यायमा पहुँच र निम्न वर्गीय र पछाडि परेका वर्ग तथा समुदाय लाभान्वित हुनुभएको छ। न्यायिक स्रोत केन्द्रको स्थापना मिनी लाइब्रेरीको रूपमा स्थापित न्यायिक स्रोत केन्द्रमा कानुन, न्याय, शान्ति, मेलमिलाप, साहित्य, दर्शन, शिक्षा, विज्ञान लगायतका गरी 800 भन्दा बढी पुस्तकहरू सङ्ग्रहित छन्। न्यायिक इजलास र मेलमिलाप केन्द्र मार्फत नियमित रूपमा स्थानीय स्तरमा विवाद समाधान भएको छ। सेवागृहलाई नियमित रूपमा निःशुल्क कानुनी तथा न्यायिक परामर्श, न्यायिक समितिमा आउने स्थानीय विवादको सङ्ख्यामा न्यूनीकरण भएको छ। समुदाय स्तरमा कानुनी घुम्ती शिविर सञ्चालन भएको छ। बाल संरक्षण, महिला हिंसा न्यूनीकरण विषयमा विद्यालय तहमा सचेतीकरण सम्पन्न कार्यक्रम सम्पन्न भएको छ। नगरपालिका नगरभित्रका माध्यमिक तहमा अध्ययनरत बालबालिकाहरूलाई स्थानीय सरकार सञ्चालन, कानुनी व्यवस्था, संयन्त्र, न्यायिक समिति गठन र क्षेत्र अधिकार लगायतका विषयमा अभिमुखीकरण कार्यक्रम साथै विद्यार्थीहरूबाट न्यायिक समिति इजलासको अवलोकन र जानकारी प्राप्त भएको छ। सक्रिय मेलमिलापकर्ताहरूको लागि मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम सम्पन्न भएको छ। नगर क्षेत्रभित्रका प्रमुख चोक र भिडभाड हुने ठाउँमा न्यायिक सचेतना सम्बन्धी चित्रात्मक र होल्डिङ बोर्ड जडान गरिएको छ। नागरिकहरूमा मुलुकी देवानी संहिता, फौजदारी संहिताका प्रमुख विशेषता, अपराध र दण्ड सजायका कानुनी प्रावधानको बारेमा सूचना प्रवाह गरिएको छ। न्यायिक समितिमा आउने स्थानीय विवादको सङ्ख्यामा कमी आएको छ। न्यूनतम रोजगारी प्राप्तिका लागि रोजगार तथा सेवा केन्द्रतर्फ अब धेरै छैन साथीहरू। न्यूनतम रोजगारी प्राप्तिको लागि बेरोजगार व्यक्तिहरूको विवरण सङ्कलन गरिएको छ, जस अन्तर्गत आर्थिक वर्ष 2079-80 मा 98 पुरुष, 350 महिला गरी 448 जना, 2080-81 मा 74 पुरुष, 368 महिला गरी 442 जना र 2081-82 मा 53 पुरुष र 383 महिला गरी 436 जना बेरोजगार व्यक्तिहरूको सूचीकृत भएका छन्। न्यूनतम रोजगारीको लागि आवेदन दिएका मध्ये आर्थिक वर्ष 2079-80 मा 59 जना, 80-81 मा 70 जना, चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 16 जना गरी 145 जना सूचीकृत बेरोजगार व्यक्तिहरूलाई न्यूनतम 100 दिन बराबरको रोजगारी प्रदान गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगार व्यक्तिहरूलाई खैरेनी नगरपालिकाको मुख्य बजार क्षेत्रमा नियमित सरसफाई, वृक्षारोपण, नाला कुलो सरसफाई, मर्मत सम्म जस्ता कार्यमा नियमित खटाइएको छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि स्थानीय तहबाटै श्रम स्वीकृतिमा सहजीकरण गर्ने व्यवस्था भए पश्चात यस कार्यालयबाट आर्थिक वर्ष 79-80 मा 22 जना, आर्थिक वर्ष 80-81 मा 384 जना र चालु आर्थिक वर्ष कार्तिक मसान्तसम्म 149 जना गरी जम्मा 555 जना व्यक्तिहरूको श्रम स्वीकृतिमा सहजीकरण गरिएको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने आर्थिक सहायता तथा सन्तति छात्रवृत्तिको सुविधाहरूमा नियमित सहजीकरण तथा सिफारिस गरिएको छ। आर्थिक वर्ष 2079-80 देखि हालसम्म बोर्डले प्रदान गर्ने सबै प्रकारका सेवा गरी जम्मा 25 जना व्यक्तिहरूको सहजीकरण गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ बालविधि शासनको कार्यको लागि आवश्यक सञ्जाल तथा समितिहरू र विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। वडा स्तरीय ज्येष्ठ नागरिक मञ्च गठन भएको छ। फरक फरक क्षमता भए तथा अशक्तहरूलाई आवश्यकता अनुसार व्हिलचेयर वितरण गरिएको छ। फरक क्षमता तथा अशक्त सिपमूलक तालिम प्रदान गरी आय आर्जनको लागि जोडिएको छ र नियमित रूपमा रातो, निलो र पहेँलो अपाङ्गता कार्ड वितरण गरिएको छ। आदरणीय सम्पूर्ण यहाँ उपस्थित
महानुभावहरू, पत्रकार मित्रहरू, खैरेनी नगरपालिकाले यसरी विभिन्न क्षेत्रमा काम गर्ने क्रममा वित्तीय जोखिम मूल्याङ्कनमा 753 मा देशको प्रथम हुन सफल भएको छ। लिजामा पनि देशको चौथो भएको छ र नगरपालिकाको पुँजीगत खर्च 85.25 र चालु खर्च पनि 85% समथिङ भएको अवस्था छ र यसरी हेर्दा समग्र रूपमा खैरेनी नगरपालिकाले 2.5 वर्ष केही विषयवस्तुहरू आगामी वर्षहरूका लागि एउटा रणनीतिक रूपमा तयार गर्ने र यो एउटा अहिले जुन हामीले यो आधा कार्यकालको जुन प्रगति विवरण हामीले प्रस्तुत गरेका छौँ, भावी जनप्रतिनिधिहरूको लागि पनि एउटा यो दस्तावेजको रूपमा रहनेछ, योजना बिग बनाउन पनि सहायक हुनेछ र हामीलाई थप हौसला हुनेछ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू लगायत सबैलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग यी सम्बन्धित विषयवस्तुहरूमा कुनै जिज्ञासा मैले अघि पनि फेरि पनि भने रहेमा नगर प्रमुख, उपप्रमुख, प्रशासक प्रमुख, वडाध्यक्षज्यूहरूलाई विशेष रूपमा यहाँहरूले जिज्ञासा पनि राख्न सक्नुहुनेछ। सम्पूर्ण बाँकी विषयवस्तु केही रहेमा फेरि थप कुरा गर्ने प्रण गर्दै मेरो अहिलेको मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। यसमा सिस्टममा यो जुन हामीले आर्थिक वर्ष 2.5 वर्षको कार्यकालमा नआए पनि वन्यजन्तुको सन्दर्भमा प्रदेश सरकारसँग पहल गरेर कङ्क्रिट वाल निर्माण गर्ने काम भएको छ। हामीले अहिले स्पोयरको कुरा आयो, त्यो स्पोयर पनि रापतीको ड्याकमै हामीले नाडी तटबन्धनसँगको सहकार्यमा लगभग 2टा स्पोयर तयार भइसकेको छ, एउटा स्पोयर गर्न बाँकी छ र अरू विषयवस्तुहरू वन ऐन 2029 को कारणबाट प्रत्यक्ष रूपमा वन क्षेत्रमा हामीले कुनै पनि योजनाहरू गर्न नपाउने सन्दर्भको कारणले नगरपालिकाले वन क्षेत्रमा डाइरेक्ट काम गर्न सकेका छैन, तर सामुदायिक वनको मार्फतबाट र बफर जङ र विभिन्न समिति मार्फतबाट वन्यजन्तुको प्रकोपको सन्दर्भमा बाघले हामी आइसकेपछि 2-3 जनाभन्दा बढी नै बाघलेको आक्रमणबाट मृत्यु भएको अवस्था छ र अहिले पनि हात्ती आतङ्क छ। त्यो विषयवस्तुमा यहाँ नआए पनि नगरपालिका वडा अध्यक्षज्यूहरूले त्यो क्षेत्रको प्रशासनले काम गरिरहेको छ। त्यो नियमकै कारणबाट त्यो स्थानीय सरकारले त्यो क्षतिपूर्ति भन्दा नेपाल सरकारबाट दिने व्यवस्था छ र सामुदायिक वनले पनि दिने व्यवस्था छ। जस्तै यो लालपूर्जा नभएका त्यस्ता किसानहरू जसको क्षति भएको छ वन्यजन्तुले पाउँदैन क्षतिपूर्ति, त्यसको लागि चाहिँ नगरपालिकाले के सोचेको? यहाँ खैरेनी नगरपालिकामा स्थायी बसोबास गर्नुभएको छ, आफै गैर कानुनी ढङ्गबाट बस्नुभएको छ र हामीले दिन सकिन्न भने हामीले जुन एउटा मानवीय हिसाबले गर्ने सहयोग मात्र हुन्छ होइन। तर जुन वडाबाट यहाँको थाई बासिन्दा भएर बस्नुभएको तर लालपूर्जा छैन भने कुनै पनि सुविधा नभएका व्यक्तिलाई पनि वडाको सिफारिसमा यहाँबाट आर्थिक सहयोग गर्ने प्रावधान छ, हामीले गरिराखेका पनि छौँ। त्यो जुन समुदाय कुनै समुदायहरू जस्तो मुसर बस्ती भयो, अब सिमलघारीमा हामीले अस्ति गऱ्यौँ, त्यसपछि गएर यतापट्टि कुनमा यो 1 नम्बर वडाको नमुना बस्तीमा हामीले गऱ्यौँ। जुन बस्तीमा अलि मद्यपानहरू खाने अनि त्यसपछि अलि द्वन्द्व हुने, अलि हिंसाका घटनाहरू आइरहने, प्रहरी केसहरू पर्ने, इलाका प्रहरी कार्यालयमा भएका घटनाहरू हामी हेर्छौँ। वर्षभरि कुन इलाका प्रहरी कार्यालयमा महिला हिंसा संस्था जोडिएका कुराहरू कुन क्षेत्रमा हुन्छ, त्यो क्षेत्रहरूमा लक्षित एरियामा कार्यक्रम गर्छौँ। तपाईँको प्रश्नै गलत छ। यो शशि खनिया भन्दा अहिलेको 79बाट आएको जनप्रतिनिधि पछि भन्नु होला। धन्यवाद, किन एकजनाले मात्रै गरेर विकास हुने होइन। हामीले गर्न खोजेको काम मैले तपाईँलाई प्रारम्भमै भनेको थिएँ, खैरेनी नगरपालिकामा 40 करोड बराबरको तटबन्धन भएको छ। त्यो राष्ट्रिय योजना आयोगबाट होस् अथवा तराई मधेस समृद्धिबाट होस् अथवा चुरे भावरबाट होस् अथवा 6-7 करोडसम्मको नगरपालिकाको आफ्नै बिल्डिङबाट होस्, तटबन्धनको सन्दर्भमा भएको छ। यहाँ आसपाल पिचको कामहरू नै हुन्थेन, अहिले सबै प्रिमिक्स हटाएर आसपाल र नाला तटबन्धनको उसको काम भएको छ। अस्पतालको अवस्था पिएचसीमा मात्रै थियो, मैले भने 9 महिनाको 12 गते स्वीकृति नै ल्याएको अवस्था हो। अब शिक्षक चाहिँ मिलानको कुराहरू जुन थियो त्यो देशैभरि एउटा नौलो थियो। शिक्षकमा भएका जुन 10 to 4 को इनिसिएटिभका कुराहरू, त्यसपछि गएर 6 to 6 28 ठाउँमा गृह कार्य कक्षा, प्रवर्तनात्मक कार्यक्रममा बिउ पुँजी दिएर 20औँ उद्योग खोल्ने कुरा, होमस्टेदेखि लिएर त हातबिस साबुनको विषयवस्तुदेखि लिएर खेलकुदको समिति नयाँ बनाएको हो हामीले, र त्यसमा 400 जनाभन्दा बढी त 14 वर्षकोले ट्रेनिङ लिनुभएको अवस्था छ र अरू चाहिँ त्यसमा भलिबल पनि, क्रिकेट पनि, ब्याडमिन्टन पनि सबै विधाहरूमा अगाडि बढाइएको छ। फोहोर व्यवस्थापन हामी देशको नमुना हो। हामीले सर्ने र नसर्ने छुट्याउनु पर्ने, सर्नेबाट मलुवा ग्यास निकाल्नै पर्ने र नसर्ने लगेर घोप्ट्याउन नपाउने, त्यसलाई आम्दानीमा परिणत गरेका छौँ। त्यसबाट पनि सिसाबाट इट्टा बनाउने, यो विभिन्न चाउचाउहरूबाट म्याट बनाउने जस्ता कामहरू पनि निजी क्षेत्रसँग मिलेर बिल्डिङ गरेको छौँ। फोहोर पहिला खर्च थियो, अहिले आम्दानी छ।
त्यसरी 8वटा मात्रै होइन, धेरै विषयवस्तु छ जुन विषयवस्तुहरू तपाईँले पत्रकार मित्रहरूले केलाएर हेर्नुभयो भने उपलब्धि पाउन हासिल भएको छ। स्रोत र शक्तिको बाँडफाँड कसरी हुन्छ, राजमार्गमा दिनहुँ दुर्घटना छ, हप्ता एकजना मान्छे बितेको छ भनेर सडकको डिजी साहबसँग अहिले आउने लामछानेजीसँग पनि त्यत्तिकै सम्बन्ध भएको छ र त्यो हाम्रै पहलमा हो। अहिले त्यो पेटीमा जुन ढुङ्गा ग्राभेल राखेर रोलर हुने काम हामी प्रधानमन्त्रीज्यूलाई पनि नगरपालिका 10 वर्ष पुगेको अवसरमा राजमार्ग र वन्यजन्तुको जुन अघि कुरा भयो त्यो विषयवस्तु पनि हामीले तपाईँहरू सबै पत्रकार मित्रहरू हुनुहुन्थ्यो त्यो दिन, त्यो महत्त्वपूर्ण विषय कृषि क्याम्पसको सन्दर्भ, राजमार्गको सन्दर्भ, मानव र वन्यजन्तु र राप्ती ड्यागको सन्दर्भमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाएका थियौँ। अब पनि हामी राजमार्गको सन्दर्भमा अहिलेको प्रधानमन्त्रीज्यूसँग पनि हामी भेटघाट गर्न जान तयार भएर बसेका छौँ। यो राजमार्गको स्पेसल एडिबीको लोन मार्फतबाट राजमार्गलाई जुन 100 किलोमिटर पत्लाया नारायण खण्डको काम चाहिँ प्रत्येक वर्ष रातो किताबमा निस्किने तर ठेक्का नलाग्ने कारणबाट हामी यहाँका पूर्व क्षेत्रका चाहिँ चितवनवासी मेयरहरू यसको लागि पहल गर्दैछौँ। र 11 नम्बरको कठार क्षेत्रमा बाहेक र 1 नम्बरको एका दुई ठाउँभन्दा बाहेक खानेपानीको पहुँच पुगेको सन्दर्भ थियो। कठार क्षेत्रमा 2500 घरधुरीमा खानेपानी प्राप्त गर्नुपर्नेमा जम्मा 500 घरधुरीमा खानेपानी पुगेको थियो। गत वर्ष मात्रै हामीले करिब 2 करोड रुपियाँको लगानीमा अहिले खानेपानीको पहुँच लगभग करिब सबै ठाउँमा पुगेको छ। खानेपानीको पाइपको काम अहिले पनि सुचारू भइरहेको छ र यो वर्ष पनि हामीले 1 नम्बर, 10 नम्बर र 11 नम्बरलाई लक्षित गरी खानेपानीको नयाँ टेन्डर निकाल्नलाई तयारी गरेर बजेट छुट्याएर राखेका छौँ र हामी निकट भविष्यमै न्यूनतम खानेपानीको व्यवस्थापन, त्यो गरिब विपन्नले खानेपानीको शुल्क पनि नगरपालिकाले तिर्ने गरेर कार्ययोजना बनाइरहेका छौँ। ठिक छ, धन्यवाद। सन्दर्भमा कम्तीमा बायोलोजी लिएको पढेको विद्यार्थी, साइन्स पढेको विद्यार्थीले हेल्थ क्षेत्र लगायत इन्जिनियरिङ क्षेत्रमा राम्रोसँग प्राविधिक ज्ञान हासिल गर्न सक्छ भनेर अहिले 32 जना विद्यार्थी खैरेनी नगरपालिकाले कलेजै खोलेर निःशुल्क पढाएको छ। यस्ता विषयवस्तुमा भन्नुपर्दाखेरि हाम्रो सबभन्दा स्थानीय रूपमा जनप्रतिनिधि होस् वा कर्मचारीलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नु पर्यो। भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउनु पर्यो भनेर भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने र जनप्रतिनिधि जुन दलबाट निर्वाचित भएर आए पनि यो मेरो लागि तेरो लागि, मैले जितेको तैँले जितेको, मेरो पार्टीले काम गरेको तैँले पार्टीले काम गरेको, पार्टीको निर्देशन, पार्टीको ढोका अथवा अरू मानिसहरूको घरमा गएर ल्याउनु भन्दा हाम्रो व्यापक छलफल कार्यपालिकामा हुन्छ र कार्यपालिकाबाट छलफल भएर कुनै कुरा पनि अगाडि बढ्छ। त्यो पनि हामीले उपलब्धिको रूपमा लिएका छौँ। किनभने स्थानीय विकासमा इन्डिया लगायत कयौँ देशहरूमा स्थानीय तहमा राजनीतिक दलको उम्मेदवारै हुँदैन। स्थानीय तहको राजनीतिक दलको उम्मेदवार नहुने सन्दर्भमा त्यहाँ विकास गर्न सजिलो हुन्छ। हामीले त्यसको अभ्यासै खैरेनी नगरपालिकामा गरेका छौँ। त्यो पनि उपलब्धि हो। अरू विद्यालयका सन्दर्भमा भवनहरू कुन विद्यालयमा झ्यालडोका छैन, कुन टोयलेट छैन, कहीँ व्हाइट बोर्ड छैन, शिक्षामा के गाह्रो, शिक्षक मिलान गर्ने, शिक्षकहरू एउटै विद्यालयमा लामो समय बस्ने भयो होइन, त्यहाँको अभ्यास गर्ने क्रममा पनि कतिपय सङ्कट र समस्या आयो। भोलिन्टियर टिचरलाई 10,000 रुपियाँ दिएर पठाउने चलनलाई अलि व्यवस्थित गरौँ, कमसेकम स्कुटरमा तेल हाल्न, खाजा खान पुगोस् भन्ने सन्दर्भ थियो। गरिब र विपन्नलाई 5,000 रुपियाँसम्मको हामीले नगरपालिकाबाटै दिने सेवा दिने त्यो छ। धेरै विषयवस्तु छ, मैले अहिले तपाईँलाई भनिसकेँ। यहाँ मेन समस्या भनेको डुबानको थियो, बाटोघाटोको समस्या सबभन्दा अर्को समस्या हो। जता जाँदा पनि खोल्साखोल्सी भएपछि पानीको कारणले बाटोघाटोको समस्या थियो। अब अनि अस्पतालको समस्या मेजर अर्को समस्या। हाम्रो अस्पताल मैले अघि पनि भने अस्पताल चाहिँ PSC भएको थियो तर 4.5 करोड बेरोजु थियो। नगरपालिकाले देखे 30 देखि 50 लाख रुपियाँसम्म अनुदान दिनुपर्ने स्थिति थियो। दरबन्दी एकजनादेखि मेडिकल अधिकृतको दरबन्दी थिएन, जग्गा पुगेको थिएन, नगर मन्त्रालयबाट स्वीकृति प्राप्त भएको थिएन, व्यवस्थित ल्याब थिएन, मापदण्ड अनुसारको ल्याब टेक्निसियन र फार्मेसी थिएन। हामीले PCL लेभलको फार्मेसी र ल्याबलाई डिप्लोमा लेभलको बनायौँ। सुरुमा नगरको कार्यपालिकाले त्यसको कार्यविधि बनायौँ, ओइनम गऱ्यौँ, नगर समिति बनायौँ, जग्गा उपलब्ध गराएर जग्गा पुऱ्यायौँ, मन्त्रालयमा गएर 9 महिनाको 12 गते स्वीकृति लिएर आयौँ। अहिले हामीले अर्थो गाइनो लगायतका सेवाहरू दिएका छौँ। अब निकट दिनहरूमै हामी 24 आवर AR सुरु गर्छौँ। सबै इभिडिङ सिस्टममा हामीले गरेका छौँ र नगरपालिकाले 4.5 करोड रुपियाँ बेरोजु भएको र नगरपालिकाले प्रति वर्ष 30 लाखसम्मको दिनुपर्ने अवस्थालाई अहिले करिब फागुनसम्म 5.5 करोड रुपियाँ बराबरको लगभग पैसा नगरपालिका अस्पतालको खातामा जम्मा भएको छ। फोकर ल्याबको 1 करोड 60 लाख बराबरको ल्याबको केमिकल किन्ने पैसा नगरपालिकाले तिर्नुपर्ने ठाउँमा जम्मा भएको छ। 1 करोड 30 लाखसम्मको पैसा फोहोर व्यवस्थापनमा तिर्नुपर्ने ठाउँमा 40 लाख रुपियाँभन्दा बढी पैसा नगरपालिकामा जम्मा भएको छ। यसरी हामीले आर्थिक अनुशासन, प्रादेशिकज्यूहरू मेयर उपमेयरले तेलसम्म नहालिकन 24 घण्टा नगरपालिकामा खटेर नगरपालिकालाई एउटा भ्रष्टाचार रहित सुशासनको बाटोमा डोर्याएका छौँ।